Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Thami. I'm back with the next video of Class 12 Optional English from Language and Linguistics section. Today's title is Approaches, Methods and Techniques of English Language Teaching or Major Shifts in Language Teaching, and that is the title for today's video. In this video, I will briefly discuss the given methods, approaches or techniques. यदि तपाईहरुले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानलमा गएर क्लास 12 अप्सनल इंग्लिश भन्ने एउटा प्लेलिस्ट छ, त्यसमा गएर तपाईहरुले पुरै कोर्सको भिडियोहरु हेर्न सक्नुहुनेछ। यदि त्यसो भएन भने पनि यो भिडियोको तल डिस्क्रिप्सन बक्समा क्लिक गर्नुभयो भने सम्पूर्ण भिडियोको लिंकहरु म त्यहाँ राखेको छु र त्यसैगरी यो भिडियोको कमेन्ट बक्समा जानुहोस् र त्यहाँ पनि पहिलो कमेन्टमा मैले सम्पूर्ण यो कोर्सको पुरै भिडियो क्लास 12 को अप्सनल इंग्लिशको पुरै कोर्सको करिब 95% भिडियो मैले बनाइसकेको छु। अब बाँकी पनि केही दिनमै एक महिना भित्रै म सिद्ध्याउने सोचमा छु। त्यहाँ गएर तपाईले सम्पूर्ण भिडियोहरु हेर्न सक्नुहुनेछ र त्यसैगरी आई रिक्वेस्ट यु टु सब्स्क्राइब माई च्यानल एन्ड शेयर द भिडियो अमंग योर फ्रेन्ड्स इफ यु लाइक देम। यदि मेरो भिडियोहरु मन पर्छ भने कमेन्ट ड्रप गर्नु होला, कस्तो लाग्छ, सुझाव सल्लाह पनि दिनु होला, के सुधार गर्न जरुरी छ। त्यसैगरी साथीभाइहरुलाई पनि भिडियोहरु शेयर गर्नु होला ताकि लर्निङ गर्नको लागि, सिकाइको लागि सजिलो होस् उहाँहरुलाई। फर्स्ट अफ अल लेट्स इन्ट्रोड्युस एप्रोच, मेथड एन्ड टेक्निक। एप्रोच, मेथड र टेक्निक भनेको के हो त यसको बारेमा बुझौं। पहिला हामीले यो डायग्रामबाट के बुझ्न सक्छौं भने एप्रोच भनेको सबैभन्दा ब्रोड अथवा फराकिलो टर्म हो। त्यो भित्र मेथडहरु आउँछन् र मेथड भित्र टेक्निकहरु हुन्छन्। फर्स्ट अफ अल लेट्स डिफाइन एप्रोच। एप्रोच भनेको के हो त? It is a set of correlative assumptions dealing with the nature of language, language teaching and learning. एप्रोचलाई नेपालीमा दृष्टिकोण भनिन्छ र यो दृष्टिकोण भनेको विचारहरुको एउटा कलेक्सन हो, एउटा सेट हो। विचारहरु केसँग सम्बन्धित त भन्दा भाषासँग। भाषाको प्रकृति, भाषा कस्तो हुन्छ, भाषाको काम के हो, सिकाइ प्रक्रिया कसरी हुन्छ, भाषा सिकाइ कक्षामा कसरी सम्पन्न हुन्छ, के तरिका अपनाउँदा ठीक हुन्छ भन्ने एउटा बृहत एउटा सेटहरु, एउटा बिलिफहरुको एउटा समूह हो यो। इट इज एक्जियोमेटिक। एक्जियोमेटिक भनेको तथ्यमा आधारित अथवा क्लियर भन्न खोजेको र इट डिस्क्राइब्स द नेचर अफ सब्जेक्ट म्याटर टु बी टट। पढाउने विषय वस्तुको नेचर कस्तो छ त्यसलाई यसले डिस्क्राइब गर्छ। देयर आर मेनली 3 भ्यूज अफ ल्याङ्ग्वेज एन्ड नेचर अफ ल्याङ्ग्वेज। खास गरी तीनवटा धारणाहरु छन् यो सिकाइ, भाषा सिकाइसँग सम्बन्धित। एउटा भ्यू छ स्ट्रक्चरल भ्यू, अनि सेकेन्ड फंक्शनल भ्यू र थर्ड इन्टरेक्सनल भ्यू। स्ट्रक्चरल भ्यूले के भन्छ भने भाषा भनेको स्ट्रक्चरको अथवा रुलको एउटा कलेक्सन हो। इट इज नट द हेफाजार्ड कलेक्सन अफ अटरेन्सेस। जथाभावी उच्चारण गर्दैमा शब्दहरु साउन्डहरु उच्चारण गर्दैमा भाषा हुँदैन। भाषाको त के हो भने यो स्ट्रक्चर हुन्छ। इट इज रुल गभर्न्ड, यसको रुलहरु हुन्छ। जस्तै सब्जेक्ट V1 V5 प्लस अब्जेक्ट। हामीले सिम्पल प्रेजेन्टको रुल भनेको त स्ट्रक्चर हो। त्यो स्ट्रक्चर युज गरेर हामीले थुप्रै सेन्टेन्सहरु प्रोड्युस गर्न सक्छौं, लेख्न सक्छौं, बोल्न सक्छौं। त्यसैले यसले स्ट्रक्चरलाई फोकस गर्छ भने अर्को भ्यू हो फंक्शनल भ्यू। फंक्शनल भ्यूले ल्याङ्ग्वेजको काम, विभिन्न फंक्सनहरु, कामहरु पूरा गर्ने हो। ल्याङ्ग्वेज विभिन्न पर्पसको लागि, उद्देश्यको लागि प्रयोग गरिन्छ। जस्तै हामीले वेलकमिङको लागि ल्याङ्ग्वेज युज गर्छौं, रिक्वेस्टिङको लागि गर्छौं, त्यसैगरी आस्किङ परमिसन, अनि स्कोल्डिङ, थ्रेटनिङ, कंग्रेचुलेटिङ, दिज आर द फंक्सन्स अफ ल्याङ्ग्वेज। ल्याङ्ग्वेज विभिन्न कामको लागि प्रयोग गरिन्छ, काम सम्पन्नको लागि प्रयोग गरिन्छ। त्यसैले भाषा सिक्नु भनेको त्यो काम सम्पन्न गराउन सक्नु हो भाषाको प्रयोग गरेर भन्ने यसले विश्वास गर्छ। त्यसैगरी इन्टरेक्सनल भ्यू। इन्टरेक्सनल भ्यू भनेको भाषा भनेको मेनली प्राइमरीली स्पिकिङ। भाषा भनेको स्पिकिङ हो। त्यो सिकेपछि इन्टरेक्सन अथवा कम्युनिकेट गर्न मान्छे सक्षम हुनुपर्छ, विद्यार्थी सक्षम हुनुपर्छ। कम्युनिकेटिभ कम्पिटेन्स, विद्यार्थीको सञ्चार गर्न सक्ने क्षमता त्यो टार्गेट ल्याङ्ग्वेजमा त्यो सिप हासिल हुनुपर्छ भन्ने यसले विश्वास गर्छ। द नेक्स्ट टर्म इज मेथड। मेथडलाई नेपालीमा विधि भनिन्छ। इट इज एन ओभरअल प्लान फर द सिस्टमेटिक प्रेजेन्टेसन अफ ल्याङ्ग्वेज बेस्ड अपन अ सेलेक्टेड एप्रोच। मेथड एप्रोचमा आधारित हुन्छ। मैले पहिले नै भनिसकेँ, एप्रोचको आधारमा मेथड सेलेक्ट गर्छौं र मेथडको आधारमा टेक्निकहरु पढाउनको लागि हामीले सेलेक्ट गरिरहेका हुन्छौं। मेथड चाहिँ एप्रोचको आधारमा सेलेक्ट गरिन्छ। मेथड भनेको ओभरअल प्रेजेन्टेसन, क्लासमा
टिचर र स्टुडेन्ट बीच इन्टरेक्सन कसरी हुन्छ, ल्याङ्ग्वेज आइटमहरू कसरी प्रस्तुत गर्ने, सिकाइ कसरी हुन्छ, विद्यार्थी मूल्याङ्कन कसरी हुन्छ, विद्यार्थीहरूको रोल के, टिचरको रोल के, अनि टिचिङ लर्निङ एक्टिभिटिजहरू कसरी सञ्चालन गरिन्छ, सम्पूर्ण गतिविधिहरूको एउटा श्रृङ्खला नै त्यो हो मेथड। अ मेथड इज प्रोसिडरल, यसको चाहिँ प्रोसेस हुन्छ। प्रोसिडरल भनेको यो एउटा प्रक्रिया हुन्छ, विधि हुन्छ। देयर क्यान बी म्यानी मेथड्स विदिन एन एप्रोच, एउटै एप्रोचभित्र पनि विभिन्न मेथडहरू हुन सक्छन्, जस्तै ग्रामर ट्रान्सलेसन मेथड अथवा जीटी मेथड, डाइरेक्ट मेथड, अडियोलिङ्गुअल मेथड, यिनीहरू एप्रोचमा आधारित हुन्छन्। र थर्ड टर्म इज टेक्निक। Technique is a specific classroom activity that is consistent with method and in harmony with an approach. टेक्निक भनेको सबैभन्दा तल्लो तह हो, यो चाहिँ क्लासरुममा हामीले लागू गरिरहेका हुन्छौँ। तर यो केसँग मेल खाइरहेको हुन्छ भने टेक्निक चाहिँ मेथडमा आधारित हुन्छ, मेथडसँग सम्बन्धित हुन्छ। मेथडको आधारमा हामीले टेक्निक सेलेक्ट गर्ने हो र यो टेक्निक मेथडसँग मिल्छ भन्नुको मतलब यो फेरि माथि यो एप्रोचसँग पनि मिलिरहेको हुन्छ। टेक्निक इज बेस्ड अन मेथड एन्ड मेथड इज बेस्ड अन एप्रोच। यसको भन्नुको मतलब टेक्निक एप्रोचसँग पनि मेल खाइरहेको हुन्छ र मेथडसँग पनि मेल खाइरहेको हुन्छ। अ टेक्निक इज इम्प्लिमेन्टेसनल। इम्प्लिमेन्टेसनल भनेको यो लागू गर्ने तहमा हुन्छ, यो क्लासरुममा लागू गरिएको हुन्छ। टेक्निक्स डिपेन्ड अपन द साइज अफ द क्लास, आर्टिस्टी अफ द टिचर, टाइप अफ द लेसन, इटिसी। फर इक्जाम्पल रोल प्ले, ग्रुप वर्क, प्रोजेक्ट वर्क, अब्जर्भेसन, इटिसी क्यान बी टेक्निक। टेक्निक चाहिँ केमा भर पर्छ भने टिचरको कौशल अथवा टिचरको टेक्निक, उसको तरिका, उसको अनुभव, उसको दक्षता, उसको जुन रण कौशल, विभिन्न तौर तरिकाहरू अपनाउने क्षमता कति छ त्यसमा भर पर्छ। र त्यसै गरी साइज अफ द क्लास, विद्यार्थीहरूको सङ्ख्या कति छ, क्लासरुमको स्ट्रक्चर कस्तो छ, पर्याप्त बस्ने ठाउँ, डेस्क बेन्चको व्यवस्था छ कि छैन, ग्रुप डिभिजन गर्न सम्भव छ कि छैन, कसरी पढाउने, त्यो सम्पूर्ण कुराहरूले डिटरमाइन गरेको हुन्छ। त्यसै गरी टाइप अफ लेसन, लेसनको टाइप कस्तो छ, अब त्यो डिस्कसन गर्न सम्भव छ कि, ग्रुप वर्क गराउन सम्भव छ कि, प्रोजेक्ट वर्क दिन सम्भव छ कि, कस्तो खालको लेसन हो, त्यसको आधारमा हामीले टेक्निकहरू सेलेक्ट गरिरहेका हुन्छौँ। जस्तै हामीले ड्रामा पढाइरहेका छौँ भने हामीले ड्रामाटाइजेसन, रोल प्ले हामीले गराउन सकिरहेका हुन्छौँ, सिमुलेसन, हामीले विद्यार्थीहरूलाई विभिन्न रोल दिएर त्यो अनुसार रोल खेलाउने गर्न सक्छौँ। कतिपय लेसनहरूमा लेक्चर, केवल टिचरले अगाडि बसेर लेक्चर मात्रै त्यो लाइन बाई लाइन बुक पढेर अर्थ बताइदिने जुन ट्रेडिसनल टेक्निक हो त्यो अपनाइरहेका हुन्छन्। यो भनेको टिचरको क्षमता, उसको दक्षता, उसको कलाकारिता कतिको छ विद्यार्थीलाई पढाउन सक्ने, त्यसमा भर पर्ने कुरा हो। टेक्निक भनेको क्लासरुममा लागू गरिएको हुन्छ। त्यसैले टेक्निक भनेको इम्प्लिमेन्टेसनल हुन्छ, मेथड भनेको प्रोसिडरल हुन्छ र एप्रोच भनेको एक्जियोमेटिक हुन्छ। यो तीनटा टर्म्सहरू हामीले जानिराख्नुपर्ने हुन्छ। हामीले एमसीक्यू मल्टिपल चोइस क्वेसन्समा पनि इम्पोर्टेन्ट हुन सक्छ। नाउ वी आर गोइङ टु डिस्कस अबाउट डिफ्रेन्ट एप्रोचेस, मेथड्स एन्ड टेक्निक्स अफ इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ। यो टपिकलाई मेजर सिफ्ट्स इन ल्याङ्ग्वेज टिचिङ भनेर पनि भनिएको छ। नम्बर 1 ग्रामर ट्रान्सलेसन मेथड, इन सर्टकट इट इज अल्सो कल्ड जीटी मेथड पनि भनिन्छ यसलाई सर्टकटमा। ग्रामर ट्रान्सलेसन मेथड इज द ओल्डेस्ट मेथड अफ ल्याङ्ग्वेज टिचिङ। यो सबैभन्दा पुरानो तरिका हो पढाउने। इट वाज फर्स्ट युज्ड इन जर्मनी इन द 1780s। 1780 को दशकमा पहिलोपटक यसलाई जर्मनीमा प्रयोग गरिएको थियो। इट वाज फर्स्ट युज्ड इन टिचिङ अफ क्लासिकल ल्याङ्ग्वेजेस सच एज ग्रिक एन्ड ल्याटिन। पहिले सुरुमा यो पुरानो शास्त्रीय भाषा, पुरानो भाषा, यो ग्रिक र ल्याटिन भाषा पढाउनमा यो टेक्निक, यो मेथडको प्रयोग गरिएको थियो। इट वाज अ डोमिनेन्ट मेथड फ्रम 1840s टु 1960s। 1840 देखिको दशकदेखि 1960 को दशकसम्म एकदमै व्यापक रूपमा यो प्रयोग गरियो। डोमिनेन्ट मेथड, मेनली युज्ड मेथड थियो। इन दिस मेथड स्टुडेन्ट्स नेटिभ ल्याङ्ग्वेज इज युज्ड एज द मिडियम अफ इन्स्ट्रक्सन। यो पढाउँदाखेरि यो मेथडमा विद्यार्थीको मातृभाषा नै, उनीहरूको फर्स्ट ल्याङ्ग्वेज नै क्लासमा प्रयोग गरिन्छ। स्टुडेन्ट्स आर टट ग्रामर रुल्स, दे आर गिभन द लिस्ट अफ भोक्याबुलरी एन्ड टोल्ड टु ट्रान्सलेट वर्ड्स एन्ड सेन्टेन्सेस इन्टु टार्गेट ल्याङ्ग्वेज। उनीहरूलाई नेपाली भाषा, जस्तै हामीले नेपाली क्लासमा नेपाली भाषाको प्रयोग गर्छौँ, अङ्ग्रेजी इङ्ग्लिसको रुलहरू पढ्छौँ, जस्तै टेन्सको रुल, सब्जेक्ट V1 V5 प्लस सब्जेक्ट भनेर हामी पढ्छौँ। अनि त्यसपछि टिचरहरूले नेपालीमा लेखेको सेन्टेन्सलाई इङ्ग्लिसमा ल ट्रान्सलेट गर भनेर खास गरी ट्रान्सलेसन प्रयोग गर्ने अनि ग्रामरको रुलहरू पहिला पढाउने। त्यसपछि त्यसको आधारमा आफ्नो मातृभाषाका सेन्टेन्सहरूलाई टार्गेट ल्याङ्ग्वेज दोस्रो भाषामा
विदेशी भाषामा ट्रान्सलेट गर्न सिकाउने यो मेथड हो। त्यसैले ग्रामर प्लस ट्रान्सलेसन दुईटा युज गरिएको छ नि। ग्रामर पढाइन्छ, रुलहरू फोकस गरिन्छ, अनि त्यो रुलको आधारमा आफ्नो ल्याङ्ग्वेजको सेन्टेन्सहरू टार्गेट ल्याङ्ग्वेजमा ट्रान्सलेट गरिन्छ। एक्युरेसी इज गिभन मोर इम्पोर्टेन्स भनेको ग्रामरको रुलहरू करेक्टनेसलाई धेरै इम्पोर्टेन्ट दिइन्छ, तर फ्लुएन्सी भन्दा फ्लुएन्सी भनेको उनीहरूको स्पोकन ल्याङ्ग्वेज चाहिँ फ्लुएन्ट हुँदैन, उनीहरूको जुन धारा प्रवाह रूपमा उनीहरूले छिटो छिटो बोल्न सक्ने जुन क्षमता चाहिँ उनीहरूमा हुँदैन। ग्रामरमा चाहिँ उनीहरू ट्यालेन्ट हुन्छन्। रिडिङ एन्ड राइटिङ आर गिभन मेजर फोकस। राइटिङ र रिडिङमा धेरै फोकस गरिन्छ, तर स्पिकिङ र लिसनिङमा दिइँदैन। प्रोनाउन्सिएसन पनि त्यसैले गर्दा उनीहरूको सुधार हुन सक्दैन। दे आर गिभन लेस इम्पोर्टेन्स। एज अ रिजल्ट इट क्यान नट कन्ट्रिब्युट मच फर द डेभलपमेन्ट अफ स्टुडेन्ट्स कम्युनिकेटिभ कम्पिटेन्स। त्यसैले गर्दा विद्यार्थीहरूको कम्युनिकेटिभ कम्पिटेन्स भनेको कम्युनिकेसन गर्न सक्ने, जुन छिटो छिटो बोल्न सक्ने जुन क्षमता हुन्छ त्यो चाहिँ हुँदैन। उनीहरूले ग्रामर रुल थाहा हुन्छ, लेख्न पनि सक्छन्, पढ्न पनि सक्छन्, बुझ्छन्, राइटिङ ठिकै हुन्छ, ग्रामर राम्रो हुन्छ, तर उनीहरूको प्रोनाउन्सिएसन अनि स्पोकन र लिसनिङ स्किलहरू चाहिँ खासै राम्रो हुँदैन। नम्बर 2, डाइरेक्ट मेथड। डाइरेक्ट मेथड वाज डेभलप्ड इन द लेट 19th सेन्चुरी। 19औं शताब्दीको उत्तरार्धतिर अन्तिम समयतिर यसको विकास भएको थियो। इट ओरिजिनेटेड एज द रियाक्सन अगेन्स्ट जीटी मेथड बिकज जीटी मेथड युज्ड मदर टङ एक्सेसिभली। यो चाहिँ जीटी मेथड अघिल्लो 1 नम्बरको ग्रामर ट्रान्सलेसन मेथडको विरुद्धमा आएको हो, किनभने भाषा सिक्ने भनेको छ, तर मदर टङ आफ्नो मातृभाषाको प्रयोग क्लासमा धेरै भयो। त्यसले गर्दा उनीहरूको सेकेन्ड ल्याङ्ग्वेज अथवा टार्गेट ल्याङ्ग्वेज लर्निङको जुन रेट हो त्यो त्यति सफल हुन सकेन, त्यसको विरुद्धमा आएको हो। त्यसको एज अ रियाक्सन, त्यसको प्रतिक्रिया स्वरूप त्यसको विरुद्धमा आएको हो यो। इट डज नट अलाउ द युज अफ मदर टङ। मेन यसको विशेषता भनेकै नामै काफी छ यसको, डाइरेक्ट मेथड। डाइरेक्ट भनेको डाइरेक्ट सेकेन्ड ल्याङ्ग्वेज अथवा टार्गेट ल्याङ्ग्वेज मात्र युज गर्ने, मदर टङलाई युज गर्दै नगर्ने भनेको हो। नो ट्रान्सलेसन इज अलाउड इन दिस मेथड। ट्रान्सलेसन जुन अनुवाद नेपालीमा हामीले ट्रान्सलेट गरेर पढाइरहेको हुन्छौँ, नेपालको कन्टेक्स्टमा जीटी मेथड धेरै प्रयोग गर्छौँ, तर डाइरेक्ट मेथडले भन्छ विद्यार्थीले बुझोस् नबुझोस् त्यो कन्सेप्टलाई बरु सिम्पल ल्याङ्ग्वेज युज गर्ने, तर त्यही टार्गेट ल्याङ्ग्वेजमा डाइरेक्ट प्रयोग गरेर उनीहरूलाई पढाउने भन्ने भन्छ यसले। इट बिलिभ्स द्याट ओन्ली टार्गेट ल्याङ्ग्वेज सुड बी युज्ड इन द ल्याङ्ग्वेज क्लास। द टिचर डज नट निड टु नो स्टुडेन्ट्स मदर टङ। जस्तै अब यसमा त डाइरेक्ट विदेशी शिक्षकै भए पनि हुने भयो, किनकि उसले नेपाली बोल्न जरुरी छैन, उनीहरूको विद्यार्थीहरूको मदर टङ बोल्न जरुरी छैन। त्यसैले सेकेन्ड ल्याङ्ग्वेज अथवा टार्गेट ल्याङ्ग्वेज मात्रै जानेको टिचर भए पनि यो क्लासको लागि पुग्छ। अर्थात् बाइलिङ्गुअल अर मल्टिलिङ्गुअल टिचर चाहिएन, एउटा मोनोलिङ्गुअल टिचर, फरेन ल्याङ्ग्वेज टिचर भयो भने पुगिहाल्छ यसमा। मिनिङ इज कन्भेड डाइरेक्टली इन द टार्गेट ल्याङ्ग्वेज एज इट्स नेम सजेस्ट। यो नामले भने जस्तै कुनै चिजको मिनिङ, जस्तै एप्पल भनेको के हो भनेर भन्नुपर्दा स्याउ नभनेर सिधै इट इज अ काइन्ड अफ फ्रुट, होइन, यस्तो छ भनेर डिस्क्राइब गर्ने हुन्छ। यो नामले नै काफी छ। बोथ ग्रामर एन्ड करेक्ट प्रोनाउन्सिएसन आर टट। यसमा ग्रामर पनि पढाइन्छ र करेक्ट प्रोनाउन्सिएसन त हुने नै भयो, किनकि मस्टली इङ्ग्लिस नै अथवा टार्गेट ल्याङ्ग्वेज नै बोल्दा त्यो प्रोनाउन्सिएसन त इम्प्रुभ भइहाल्छ, किनकि मदर टङ युज हुँदैन। एभ्री डे भोक्याबुलरी एन्ड सेन्टेन्सेस आर युज्ड इन द क्लास वाइल टिचिङ। विद्यार्थीहरूलाई पढाउँदा एभ्री डे दैनिक जीवनमा बोलीचालीमा प्रयोग गरिने वाक्य, सेन्टेन्सहरू र शब्दहरू प्रयोग गरिन्छ। त्यसैले डाइरेक्ट मेथड युज गर्दा पनि उनीहरूलाई बुझ्न सजिलो हुन्छ। दिज आर द फिचर्स अफ दिस मेथड। नम्बर 3, अडियोलिङ्गुअल मेथड। Audiolingual method is also called army method because it was first used in the USA in the military training in the 1940s. 1940 को दशकमा अमेरिकामा आर्मीहरूलाई ट्रेनिङ दिनको लागि, विदेशी भाषा सिकाउनको लागि दोस्रो विश्वयुद्धको बेलामा विदेशमा जानुपर्छ। त्यो बेला विदेशीको भाषा जान्नुपर्ने हुन्छ, त्यो पढाउनको लागि उनीहरूले यो युज गरेका थिए। त्यसैले यसलाई आर्मी मेथड पनि भनिन्छ। इट इज अल्सो कल्ड ओरल मेथड एन्ड मेम मेथड। यो मेथडलाई ओरल र मेम मेथड भनेर पनि भनिन्छ, किनभने सुनाइ, ओरल भनेको मुखबाट बोलाइ र औरल भनेको सुनाइ, बोलाइ र सुनाइसँग सम्बन्धित भएको हुनाले ओरल अथवा मेम मेथड पनि भनिन्छ। इट इज बेस्ड अन बिहेभियरिस्ट साइकोलोजी एन्ड स्ट्रक्चरल लिङ्ग्विस्टिक्स।
यो साइकोलोजीमा त्यतिखेर बिहेभियरिजम व्यवहारवाद लागू थियो। व्यवहारवाद भनेको सिकाइ भनेको व्यवहारको निर्माण हो। भाषा सिक्नु भनेको पनि साइकल चलाउन सिके जस्तै ल्याङ्ग्वेज लर्निङ पनि बिहेभियर फर्मेसन हो भन्नेले विश्वास गर्थ्यो। त्यसै गरी स्ट्रक्चरल लिङ्ग्विस्टिक्स भनेको त्यो बेलामा स्विस भाषाविज्ञ स्विस लिङ्ग्विस्ट फर्डिनान्ड डी ससु भन्ने व्यक्तिले ल्याङ्ग्वेज भनेको एउटा स्ट्रक्चरको एउटा कलेक्सन हो। जस्तै हामीले सिम्पल प्रेजेन्टको रुल सिक्ने हो भने हामीले त्यस्ता वाक्यहरू त थुप्रै हजारौँ बनाउन सक्छौँ भन्ने खालको एउटा स्ट्रक्चरमा आधारित हुन्छ ल्याङ्ग्वेज भन्ने कुरा यसले विश्वास गर्थ्यो। त्यसैले अडियो लिङ्ग्वेजले पनि स्ट्रक्चर जान्ने हो भने हामीले त्यस्तो धेरै उत्पादन गर्न सक्छौँ भाषाका सेन्टेन्सहरू, अटरेन्सेसहरू, वाक्यहरू भनेर यसले विश्वास गर्छ। इट बिलिभ्स द्याट ल्याङ्ग्वेज इज प्राइमरीली स्पिच एन्ड लिसनिङ एन्ड स्पिकिङ आर द बेसिक स्किल्स अफ ल्याङ्ग्वेज। यसले मेन फोकस भनेको बोलाइ र सुनाइमा यसले गर्थ्यो र यसले ल्याङ्ग्वेज भनेको रिटन होइन स्पिचलाई अथवा स्पिकिङ भनेको ल्याङ्ग्वेज हो मेनली। हामीले ल्याङ्ग्वेज भनेको मेनली बोल्ने काम गर्छौँ। सो स्पिकिङ सुड बी गिभन मोर प्र्याक्टिस भनेर मोर फोकस भनेर यसले विश्वास गर्छ। सो इट एम्स एट डेभलपिङ लिसनिङ एन्ड स्पिकिङ स्किल। यसले सुनाइ र बोलाइ सिपलाई त्यसैले प्रमुख प्राथमिकता दिन्छ। देयर इज मच युज अफ टेप, अडियो भिजुअल एड्स एन्ड ल्याङ्ग्वेज ल्याब। यसमा चाहिँ सुनाइ र बोलाइको विकास धेरै गर्नको लागि टेप रेकर्डर, अडियो प्लेयरहरू धेरै युज हुने, अडियो भिजुअल म्याटेरियलहरू, भिडियो फिल्महरू देखाउने। त्यसले गर्दा उनीहरूको विदेशी अथवा ओरिजिनल अथेन्टिक भाषा उच्चारण गर्न उनीहरूले सिक्छन्। अनि ल्याङ्ग्वेज ल्याब भनेको नेपालमा त त्यति छैन। ल्याङ्ग्वेज ल्याब कुन साउन्ड कसरी प्रोड्युस गर्ने भनेर ल्याङ्ग्वेज ल्याब नै हुन्छ। त्यसमा चाहिँ हेडसेटहरू अथवा इयरफोनहरू प्रयोग गरेर हरेक विद्यार्थीलाई एकदमै डिजिटल्ली एकदमै सुविधा सम्पन्न ल्याबमा लिएर भाषा सिकाउने हुन्छ। त्यस्तो धेरै प्रयोग गरिन्छ यो मेथडमा। इट टेक्स ल्याङ्ग्वेज एज द म्याटर अफ ह्याबिट फर्मेसन। यसले के विश्वास गर्छ भने भाषा भनेको एउटा ह्याबिट फर्मेसन हो, बानीहरूको निर्माण हो। इट युजेज ड्रिलिङ, रिपिटिसन, इमिटेसन, प्र्याक्टिस, ह्याबिट फर्मेसन एटिसी। यो विधिले ड्रिलिङ भनेको घोकाउने, जस्तै टिचरले एपिपिएलले एप्पल भन्छ अनि विद्यार्थीहरूले त्यसलाई ड्रिलिङ गर्ने, त्यसको पछि उनीहरूले फलो गर्ने। अनि रिपिटिसन, एउटै चिजलाई धेरै बेर उनीहरूलाई घोकाउने, रिपिट गराउने, रिभाइज गराउने। इमिटेसन भनेको कपी गर्ने, नक्कल गर्ने, टिचरले कसरी बोलिरहेको छ, प्रोनाउन्सिएसन कसरी गरिरहेको छ त्यसलाई उनीहरूले इमिटेट गर्छन् अथवा कपी गर्छन्, धेरै प्र्याक्टिस गर्ने, ह्याबिट फर्मेसन गर्ने, यो कुराहरू हुन्छ। एज द टेक्निक अफ टिचिङ लर्निङमा यो मेथडमा यो विभिन्न टेक्निकहरू ड्रिलिङ, रिपिटिसन, इमिटेसन, प्र्याक्टिस इटिसी यो टेक्निकहरू युज गरिन्छ त्यसमा। नम्बर 4, कम्युनिकेटिभ अप्रोच अर कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ। दिस मेथड केम इन्टु युज इन द लेट 1960s इन ब्रिटेन। 1960 को दशकको अन्त्यतिर ब्रिटेनमा यो पहिलोपटक प्रयोग गरिएको थियो। इट अल्सो केम एज अ रियाक्सन अगेन्स्ट जिटी मेथड। ग्रामर ट्रान्सलेसन मेथडले मदर टङ धेरै युज गरेको हुनाले त्यसको विरुद्धमा यो आएको हो। अकर्डिङ टु दिस मेथड द पर्पस अफ ल्याङ्ग्वेज लर्निङ इज टु डेभलप कम्युनिकेटिभ कम्पिटेन्स इन द लर्नर्स। सिकारुहरूमा उनीहरूलाई टार्गेट ल्याङ्ग्वेजमा अथवा विदेशी भाषामा बोल्न सक्ने क्षमता विकास गराउनु नै यसको मुख्य उद्देश्य हो। बोलीचालीमा विकास गराउनु, खास गरी टार्गेट ल्याङ्ग्वेजमा। कम्युनिकेटिभ कम्पिटेन्स इज एन एबिलिटी टु युज द टार्गेट ल्याङ्ग्वेज करेक्टली एन्ड एप्रोप्रिएटली। विदेशी भाषा टार्गेट ल्याङ्ग्वेज जुन चाहिँ सिकिरहेका हुन्छन् त्यसलाई करेक्टली, ग्रामेटिकल्ली करेक्ट र एप्रोप्रिएटली भनेको सिचुएसनल्ली, सिचुएसन अनुसार अनि कल्चरल कन्टेक्स्ट हुन्छ, त्यो कस्तो ठाउँमा कस्तो बोल्ने त्यो त्यसको पनि ज्ञान हुनु पर्यो। त्यो ज्ञान विद्यार्थीमा हासिल गराउने यसको उद्देश्य हो। लर्निङ ल्याङ्ग्वेज मिन्स लर्निङ टु कम्युनिकेट। यो एप्रोच अनुसार अथवा यो मेथड अनुसार भाषा सिक्नु भनेको कम्युनिकेट गर्न सिक्नु नै हो भन्ने यसले भन्छ। इट फोकसेस अन डिस्कसन, इन्टरेक्सन, कम्युनिकेटिभ एक्टिभिटिज इन द क्लास। विद्यार्थीहरूलाई जति धेरै डिस्कसनमा, छलफलमा, इन्टरेक्सन अथवा संवादमा, कम्युनिकेटिभ सञ्चारमूलक गतिविधिहरूमा क्लासमा उनीहरूलाई कम्युनिकेट गरायो, बोल्ने अवसर दियो, त्यसले गर्दा उनीहरूको कम्युनिकेटिभ कम्पिटेन्स, उनीहरूको बोलीचाली गर्ने क्षमता विकास हुन्छ भन्नेले विश्वास गर्छ। ल्याङ्ग्वेज फङ्सन्स लाइक थ्याङ्किङ, वेलकमिङ, सजेस्टिङ etc आर टट इन द क्लास। इट हेल्प्स टु डेभलप बोथ फ्लुएन्सी एन्ड एक्युरेसी। विद्यार्थीहरूलाई ल्याङ्ग्वेज फङ्सनहरू जस्तै धन्यवाद दिन सिकाइन्छ, अनि त्यसै गरी स्वागत गर्न, अरूलाई सजेसन दिन, अरूलाई स्कोल्ड गर्न अथवा अरूलाई वार्निङ दिन, विभिन्न त्यो ल्याङ्ग्वेज
फङ्सनहरू विद्यार्थीहरूलाई सिकाइन्छ अनि त्यो सँगसँगै उनीहरूलाई बोल्ने अवसर पनि दिइन्छ। त्यसले गर्दा उनीहरूको कम्युनिकेटिभ कम्पिटेन्स डेभलप हुन्छ। त्यसमा फ्लुएन्सी पनि हुन्छ, उनीहरूको बोल्ने स्पिड हुन्छ जुन स्पिचको त्यो फ्लुएन्ट हुन्छ। फ्लुएन्सीको साथसाथै ग्रामेटिकल एक्युरेसी अथवा ग्रामेटिकल्ली करेक्ट सेन्टेन्सहरू उनीहरूलाई प्रोड्युस गर्न हेल्प गर्छ। त्यसले गर्दा उनीहरूको व्याकरणिक दृष्टिकोणमा सही वाक्यहरू बोल्न लेख्न उनीहरूले सक्छन्। नम्बर 5 कम्युनिटी ल्याङ्ग्वेज लर्निङ। दिस मेथड वाज डेभलप्ड इन द USA इन 1955. इट मेक्स द युज अफ ग्रुप लर्निङ। यो मेथड 1955 मा अमेरिकामा विकसित भयो र यसले चाहिँ विद्यार्थीहरूलाई समूहमा ग्रुपमा सिक्न यसले मद्दत गर्छ। लर्नर्स वर्क इन ग्रुप। विद्यार्थीहरूलाई समूहमा विभाजन गरेर राखिन्छ र उनीहरूले समूहमा सामूहिक रूपमा अथवा त्यो समूह भनेको एउटा कम्युनिटी हो, एउटा समुदाय हो, उनीहरू समुदायका सदस्य हुन्, त्यसमा उनीहरूले काम गर्छन्। द ग्रुप्स अफ लर्नर्स इज रिगार्डेड एज द कम्युनिटी। त्यो विद्यार्थीहरूको हरेक समूह 5, 7, 6 जतिवटा समूह हुन्छ त्यो एउटा समूहलाई एउटा कम्युनिटी, एउटा समुदायको रूपमा लिइन्छ। इट इज बेस्ड अन द काउन्सेलिङ एप्रोच। यसमा चाहिँ विद्यार्थीहरूका समस्या के हुन्, उनीहरूलाई के चिजमा डर लाग्छ, के चिजमा उनीहरूको सिक्दा के कुराहरूले असर गरिरहेको छ त्यसलाई पत्ता लगाउने पनि यसले गर्छ। द टिचर एक्ट्स एज अ काउन्सिलर वाइल द लर्नर इज सिन एज क्लाइन्ट। यसमा टिचरले काउन्सिलरको रोल खेल्छ। काउन्सिलर भनेको परामर्शदाताले आफ्ना ग्राहकहरू अथवा आफ्ना सेवाग्राहीहरूलाई के समस्या छ उनीहरूलाई हेल्प गर्ने, समस्या समाधान गर्न सहयोग गर्ने काम गर्छ टिचर हो भने विद्यार्थीहरू मानौ उनीहरू सेवाग्राही हो, उनीहरूको केही समस्या छ, त्यो समस्या टिचरले समाधान गरिदिनेछ अथवा बाटो देखाइदिनेछ। त्यस्तो खालको रिलेसनसिप हुन्छ यसमा। इट फोकसेस अन कन्भर्सेसन, लिसनिङ, ट्रान्सलेटिङ इटिसी। यसमा विद्यार्थीहरू र शिक्षक विद्यार्थीबीच कन्भर्सेसन हुन्छ, उनीहरूबीच संवाद हुन्छ। लिसनिङ, ट्रान्सलेटिङ यिनीहरू पनि यसमा एक्टिभिटिजहरू अथवा टेक्निकहरू हुन्छन्। इट ट्राइज टु रिड्युस द लर्नर्स एन्जाइटी बाई हेल्पिङ देम। विद्यार्थीहरू डराएका हुन्छन्, जो म गल्ती गर्ने हो कि भनेर उनीहरू डराउँछन्। त्यस्ता विद्यार्थीहरूको डर हटाउनमा टिचर काउन्सिलरको रूपमा भूमिका निर्वाह गर्दछ। लर्नर्स पर्सनल फिलिङ्स एन्ड रियाक्सन्स आर एड्रेस्ड इन द क्लास। विद्यार्थीहरूका संवेगहरू, उनीहरू डराउने अथवा कस्तो खालको उनीहरूले रियाक्सन, प्रतिक्रिया, संवेगहरू देखाउँछन्, उनीहरूको भावना, उनीहरूको प्रतिक्रिया, रियाक्सन र फिलिङलाई कदर गरिन्छ र त्यही अनुसार उनीहरूलाई सम्बोधन गरिन्छ, उनीहरूलाई त्यही अनुसार व्यवहार गरिन्छ टिचरद्वारा। इट फोकसेस अन ओरल प्रोफिसियन्सी। यसले पनि मौखिकमा, खास गरी स्पिचमा, बोलाइमा फोकस गर्ने गर्दछ। सो लिसनिङ एन्ड स्पिकिङ आर फोकस्ड। यसमा बोलाइ र सुनाइ सिपलाई धेरै प्राथमिकता दिइन्छ। यसको मुख्य उद्देश्य पनि कम्युनिकेटिभ कम्पिटेन्स डेभलप गर्ने भन्ने नै हुन्छ। तर फरक यति हो, समूहमा विद्यार्थीहरू ग्रुपमा उनीहरू काम गर्छन् र टिचरले परामर्शदाताको रूपमा काम गर्छ। त्यो हो यसको विशेषताहरू। नम्बर 6 कन्टेन्ट एन्ड ल्याङ्ग्वेज इन्टिग्रेटेड लर्निङ अर CLIL। यसमा कन्टेन्ट भनेको विषयवस्तु हो। कन्टेन्ट र भाषालाई, ल्याङ्ग्वेजलाई इन्टिग्रेट गरेर अथवा एकअर्कासँग मिलाएर सँगसँगै दुईटैलाई सँगै राखेर सिक्नुलाई भनिन्छ कन्टेन्ट एन्ड इन्टिग्रेटेड ल्याङ्ग्वेज लर्निङ। दिस ओरिजिनेटेड इन द लेट 1990s। 1990 को दशकको अन्तिम अवस्थामा यो मेथडको उत्पत्ति भएको थियो। एज एन इन्स्ट्रक्सनल एप्रोच, यो पढाइसँग सम्बन्धित एप्रोचको रूपमा यो विकसित भयो। इट इज अल्सो कल्ड कन्टेन्ट बेस्ड इन्स्ट्रक्सन। यसलाई कन्टेन्ट बेस्ड इन्स्ट्रक्सन अथवा CBI र कन्टेन्ट बेस्ड ल्याङ्ग्वेज लर्निङ CBLI पनि भनिन्छ। इन दिस एप्रोच कन्टेन्ट अर सब्जेक्ट म्याटर इज टट युजिङ टार्गेट ल्याङ्ग्वेज। यसमा दुईवटा कुरा हुन्छ। जस्तै मानौ हामीले कम्प्युटरको बारेमा पढ्दैछौँ, कम्प्युटरसँग सम्बन्धित विषयवस्तु पढ्दैछौँ, तर त्यो सम्पूर्ण विषय इङ्ग्लिसमा लेखिएको छ, अङ्ग्रेजी भाषाको माध्यम प्रयोग गरेर हामीले सिक्यौँ भने त्यसलाई भनिन्छ CLIL। किनभने त्यो विषयवस्तु कम्प्युटरसँग सम्बन्धित विषयवस्तु पनि सिक्ने भयो, त्यो सँगसँगै ल्याङ्ग्वेज अल्सो विल बी डेभलप। त्यसैले दुईवटा कुरा सँगै, एक तीर दो निशान भने जस्तै दुईवटा चिज सँगै गरियो। त्यो ल्याङ्ग्वेज पनि सिकियो र कन्टेन्ट पनि, त्यसको ज्ञान पनि हासिल गरियो भने त्यसलाई भनिन्छ कन्टेन्ट एन्ड ल्याङ्ग्वेज इन्टिग्रेटेड लर्निङ। एज अ रिजल्ट लर्नर्स क्यान ह्याभ डबल बेनिफिट। यसको दुईवटा फाइदा हुन्छ। दे क्यान लर्न अबाउट द सब्जेक्ट म्याटर एन्ड डेभलप कम्युनिकेटिभ कम्पिटेन्स टु
त्यो भाषा प्रयोग गरियो त्यसले कम्युनिकेटिभ कम्पिटेन्स डेभलप गर्न हेल्प गर्छ भने अर्कोपट्टि विषयवस्तु पनि सिक्न सक्छन्। जस्तै मानौ कोरोना भाइरसको बारेमा हामीले एस्से पढ्यौँ, अब कोरोना भाइरसको बारेमा विषयवस्तु, योबाट सचेत हुनपर्ने, यसबाट बच्ने उपायहरू, प्रिभेन्टिभ मेजर्सहरू हामीले पनि सिक्ने भयौँ, विषयवस्तु भयो। त्यो सँगसँगै त्यो टार्गेट ल्याङ्ग्वेज प्रयोग गर्दा भाषा पनि त्यसले विकास गरिरहेको हुन्छ। इट इज द इन्टिग्रेसन अफ कन्टेन्ट लर्निङ एन्ड ल्याङ्ग्वेज लर्निङ। यो भनेको इन्टिग्रेसन अथवा दुईटालाई मर्ज गर्नु, मिसाउनु हो। दुईटा विषयवस्तु, एउटा कन्टेन्ट र एउटा लर्निङ, दुईटा चिजलाई मिसाएर बनाइएको एउटा विधि हो। इट इन्क्लुड्स 4 एलिमेन्ट्स। यसमा 4वटा तत्त्वहरू हुन्छन्। के हुन्छन् त भन्दा एउटा कन्टेन्ट, विषयवस्तु हुने भइहाल्यो। त्यसपछि कम्युनिकेसन, त्यो पढ्दै विद्यार्थीहरूले कम्युनिकेटिभ कम्पिटेन्स डेभलप हुन्छ। त्यसै गरी कग्निसन एन्ड कल्चर, जसमा कग्निसन भनेको विद्यार्थीहरूको थिङ्किङ प्रोसेस, क्रिटिकल थिङ्किङ, जुनसुकै चिजलाई गहिरिएर त्यसको विभिन्न एङ्गलबाट हेर्ने दृष्टिकोण पनि उनीहरूमा विकास हुन्छ भने कल्चर भनेको इन्टरकल्चरल जुन नलेज हुनपर्ने, इन्टरकल्चरल कम्युनिकेसन, जस्तै विभिन्न देशका विभिन्न जातजातिका मान्छेहरू बीचको जुन कम्युनिकेसनमा त्यो भाषा मात्रै जानेर हुँदैन, कतिपय एक्स्ट्रा चिजहरू पनि हामीले जान्नुपर्ने हुन्छ। त्यो इन्टरकल्चरल जुन कम्युनिकेटिभ कम्पिटेन्स, अनि त्यो बारेमा नलेज, अनि अहिले त के हो भने ग्लोबल सिटिजनसिप, जस्तै हामी एक देशमा जन्म भए पनि विश्वको जुनसुकै कुनामा विभिन्न परिवेशमा विभिन्न कामले जानुपर्ने हुन्छ। त्यो बेलामा इन्टरकल्चर, अरूको कल्चरको बारेमा पनि नलेज हुनु पर्यो, कल्चरको त्यो ज्ञान पनि यसले हासिल गराउँछ। यो एकदमै अहिलेको समयमा उत्कृष्ट मेथड हो। इट हेल्प्स टु लर्न 21st सेन्चुरी स्किल सच एज कोलाबोरेसन भनेको समूहमा घुलमिल गरेर साथीभाइहरूसँग मिलेर काम गर्ने क्षमता, क्रिएटिभिटी क्षमता, क्रिटिकल थिङ्किङ एबिलिटी। कुनै पनि कुरा लेखेको हुन्छ त्यसलाई अन्धभक्त, त्यसको ब्लाइन्डली बिलिभ नगरेर त्यसको राम्रा नराम्रा पक्ष हरेक केलाउन सक्ने त्यो क्षमता हुनुपर्छ। क्रिटिकल एबिलिटी विकास हुन्छ यसले गर्दा। इट डेभलप्स इन्टरकल्चरल कम्युनिकेटिभ कम्पिटेन्स। यसले संस्कृति, दुईटा संस्कृति अथवा त्योभन्दा धेरै संस्कृति भएका मान्छेहरू बिचको कम्युनिकेट गर्दाखेरि विभिन्न कल्चरल कुराहरू पनि जान्नुपर्ने हुन्छ। त्यो बारेमा पनि यसले अवेरनेस सिर्जना गर्ने गर्दछ। नम्बर 7, कोअपरेटिभ ल्याङ्ग्वेज लर्निङ। इट इन्भल्भ्स लर्निङ इन ग्रुप्स, डेभलपिङ कोअपरेसन अमङ द लर्नर्स। यसमा चाहिँ विद्यार्थीहरू समूहमा सिक्छन् र एकअर्कालाई सहयोग गर्छन्। लर्नर्स लर्न फ्रम इच अदर इन ग्रुप व्हाइल कोअपरेटिङ। उनीहरूले कोअपरेसन गर्दै एकअर्कालाई कोअपरेट गर्दा, हेल्प गर्दा उनीहरूले सिक्ने वातावरण हुन्छ। द टिचर टिचेज कोलाबोरेटिभ अर सोसल स्किल्स सो द्याट दे क्यान वर्क टुगेदर इफेक्टिभली। विद्यार्थीहरूलाई सँगै काम गर्ने वातावरण, सामाजिक सिपहरू पनि उनीहरूले सिक्छन्, एकअर्कालाई हेल्प गर्ने सिप पनि हुन्छ। यसरी पढाइन्छ। लर्नर्स आर डिभाइडेड इन्टु डिफ्रेन्ट ग्रुप्स। दे आर गिभन ग्रुप टास्क विच दे हेभ टु डु कोलाबोरेटिभली। उनीहरूलाई समूहमा समाधान गर्ने विभिन्न समस्याहरू, कामहरू दिइन्छ जुन चाहिँ उनीहरूले ग्रुपमा मिलेर मात्रै सम्भव हुन्छ। दे आर गिभन डिफ्रेन्ट रोल्स सच एज टाइमकिपर, मास्टर, रेकर्डर इटिसी इन ग्रुप विच दे हेभ टु क्यारी आउट। अब त्यसमा कसैले समय हेर्ने, कसैले ग्रुप लिडरको काम गर्ने, कसैले बुदाहरू, पोइन्टहरू टिपोट गर्ने विभिन्न रोलहरू दिइन्छ। एज अ रिजल्ट दे कोअपरेट विथ इच अदर। लर्नर्स क्यान नट कम्प्लिट द टास्क विदाउट इच अदर्स हेल्प। दे हेभ टु कम्युनिकेट इन टार्गेट ल्याङ्ग्वेज। अब ग्रुपमा छलफल गर्दा अरूको सहयोग माग्दाखेरि इङ्ग्लिसमा अथवा टार्गेट ल्याङ्ग्वेजमा नै बोल्नुपर्छ। त्यो बोल्दाखेरि कम्युनिकेटिभ कम्पिटेन्स पनि डेभलप हुन्छ, अनि एकअर्काको सहयोग पनि प्राप्त हुन्छ र दिएको टास्क पुरा हुन्छ। एज अ रिजल्ट कम्युनिकेटिभ कम्पिटेन्स क्यान बी एटेन्ड। त्यसरी कम्युनिकेटिभ कम्पिटेन्स हासिल गर्न सकिन्छ। नम्बर 8, टास्क बेस्ड ल्याङ्ग्वेज लर्निङ अर टास्क बेस्ड एप्रोच। It developed in the 1980s. It is also called task-based instruction (TBI). It is based on task specially designed to help target language learning. यो 1980 को दशकमा विकसित भएको थियो र यसको अर्को नाम टास्क बेस्ड इन्स्ट्रक्सन पनि भनिन्छ, एप्रोच पनि भनिन्छ, ल्याङ्ग्वेज लर्निङ पनि भनिन्छ। यसको 3वटा नामहरू छ। इट इज बेस्ड अन टास्क स्पेसल्ली डिजाइन टु हेल्प टार्गेट ल्याङ्ग्वेज लर्निङ। विद्यार्थीहरूलाई सेकेन्ड ल्याङ्ग्वेज अथवा टार्गेट ल्याङ्ग्वेज सिकाइमा सहयोग हुने खालका उनीहरूलाई टास्क दिइन्छ। टास्क अर्थात् एक्टिभिटिजहरू, उनीहरूलाई विभिन्न कामहरू दिइन्छ। उनीहरूले समाधान गर्दै जाँदा, त्यो काम गर्दै जाँदा उनीहरूको ल्याङ्ग्वेज डेभलपमेन्ट हुन्छ।
It focuses on the use of authentic language and on asking students meaningful tasks using the target language. यसले चाहिँ अथेन्टिक ल्याङ्ग्वेज, अथेन्टिक प्रोनाउन्सिएसन, अथेन्टिक ल्याङ्ग्वेज यसले युज गर्छ र विद्यार्थीहरूले काम गर्दाखेरि, भाषा सिक्दाखेरि मिनिङफुल टास्कहरू उनीहरूले बुझ्ने तरिकाले, बुझ्ने भाषामा यो एक्टिभिटिजहरू गरिन्छ। अ टास्क इज एन एक्टिभिटी। टास्क भनेको के हो त? यो एक्टिभिटी हो, यो कुनै क्रियाकलाप हो। और गोल द्याट इज क्यारिड आउट युजिङ ल्याङ्ग्वेज सच एज फाइन्डिङ अ सोल्युसन टु अ पजल, रिडिङ अ म्याप एन्ड गिभिङ डाइरेक्सन्स, or reading a set of instructions and assembling a toy। यस्ता खालका एक्टिभिटिजहरू विद्यार्थीहरूलाई दिइन्छ। त्यसरी नै अनि उनीहरूले समस्या समाधान गर्छन्। जस्तै विद्यार्थीहरूलाई मानौ कुनै गुडियाको खेलौनाको पाटपुर्जाहरू तिनीहरूलाई सबैलाई मिलाएर खेलौना पुरा तयार गर भन्ने काम दिँदा उनीहरूलाई विभिन्न इन्स्ट्रक्सनहरू, फर्स्ट अफ अल डु दिस, आफ्टर द्याट डु दिस, त्यो इन्स्ट्रक्सनहरू दिएको हुन्छ। यसको मतलब त्यो काम पुरा गर्नको लागि त इन्स्ट्रक्सन बुझ्नु पर्यो। त्यसरी लर्निङ पनि हुने भयो, फन पनि हुने भयो, रमाइलो हुने भयो। लर्नर्स क्यारी आउट टास्क सच एज सल्भिङ अ प्रब्लम अर प्लानिङ एन एक्टिभिटी इन अ टार्गेट ल्याङ्ग्वेज। विद्यार्थीहरूले कुनै समस्या समाधान गर्छन्, टार्गेट ल्याङ्ग्वेजको युज गरिन्छ बोलीचालीमा। त्यसरी उनीहरूले टास्कलाई कम्प्लिट गर्छन्। टास्क कम्प्लिट गर्दै गर्दा ल्याङ्ग्वेज लर्निङ पनि हुन्छ। इट डेभलप्स फ्लुएन्सी एन्ड स्टुडेन्ट कन्फिडेन्स। विद्यार्थीहरूमा कन्फिडेन्स डेभलप हुन्छ यसले गर्दा, अनि उनीहरूको स्पोकन ल्याङ्ग्वेजमा फ्लुएन्सी, उनीहरूको स्पिड पनि राम्रो हुन्छ। नम्बर 9, पोस्ट मेथड पेडागोजी। इट इज अ रिसेन्ट पेडागोजिकल कन्सेप्ट द्याट इमर्ज्ड आफ्टर 1990s। 1990 को दशक पछाडि उत्पत्ति भएको एउटा यो शिक्षण सिकाइसँग सम्बन्धित एउटा धारणा हो। It emerged to address the recent demand in language teaching field. No single method can bring a final success in foreign language teaching. It is a search for an alternative to method rather than an alternative method. यो छुट्टै यो डाइरेक्ट मेथड, अडियोलिङ्गुअल मेथड भने जस्तो छुट्टै एउटा मेथड चाहिँ होइन, यसको कुनै आफ्नै कन्सेप्ट छुट्टै छैन। यो त के हो भने यसले के विश्वास गर्छ, कुनै पनि मेथडहरू चाहे त्यो डाइरेक्ट मेथड, अडियोलिङ्गुअल, कम्युनिकेटिभ जुन मेथड भए पनि 100% सक्सेसफुल कुनै पनि मेथड हुन सक्दैन। त्यसैले तिनीहरूको अल्टरनेटिभ खोजिनुपर्छ। तर त्यो अल्टरनेटिभ विभिन्न तरिकाहरू हुन सक्छन्। आफैले पनि कुनै नयाँ मेथड टिचरले पनि त डेभलप गर्न सक्छ। ऊ पनि एउटा रिसर्चर हो, ऊ पनि एउटा क्षमतामान व्यक्ति हो। अरूले त्यो उत्पत्ति गरेका, त्यो डेभलप गरेका मेथडहरू नै त्यो फलो गर्नुपर्छ भन्ने छैन। ऊ पनि एउटा रिसर्चर हो। त्यसैले उसले पनि नयाँ इन्भेस्टिगेसन पत्ता लगाउन सक्छ। रिसर्चबाट नयाँ मेथडहरू केही न केही पत्ता लगाउन सक्छ भन्ने खालको यो कन्सेप्ट हो। इट हेल्प्स टु मुभ बियोन्ड मेथड। यो भनेको पोस्ट भनेको पछाडि अथवा आफ्टर भन्ने भयो। यो बियोन्ड मेथड भनेको त्यो मेथडहरू जुन हामी पहिलेदेखि सुन्दै आएका, प्र्याक्टिसमा युज गर्दै आएका छौँ, त्यो मेथडभन्दा अझै अगाडि जाऊ, त्यो मात्रै त छैन नि, त्योभन्दा बेटर मेथड यु क्यान डेभलप भन्ने खालको यो कन्सेप्ट हो। द टिचर्स आर अटोनोमस टु टिच एन्ड ह्यान्डल प्रब्लम्स। टिचरले भनेको अब कुनै पनि मेथडले त्यो समाधान 100% छुमन्तर गरे जस्तो त्यो समाधान त त्यसले त गरिदिँदैन। त्यसैले टिचर भनेको ऊ स्वतन्त्र हुन्छ, अटोनोमस हुन्छ, फ्री हुन्छ पढाउनको लागि र उसले क्लासमा आउने समस्याहरू समाधान गर्नको लागि, टिचिङलाई बेटर बनाउनको लागि ऊ आफै स्वतन्त्र हुन्छ। जसरी पनि ऊ राम्रो बनाउन सक्छ। दिस मेथड इम्पावर्स टिचर। यसले टिचरलाई शक्तिशाली बनाउँछ। शक्तिशाली यो मानेमा कि टिचरहरूले चाहेको मेथड त युज गर्न सक्ने भइहाले, त्योभन्दा पनि बेटर उनीहरूले रिसर्च कन्डक्ट गर्न सक्छन्, रिसर्च गर्न सक्छन्, नयाँ तरिका उनीहरूले आविष्कार गर्न सक्छन्। इट ह्याज 3 प्यारामिटर्स। यसका 3वटा बन्देजहरू अथवा 3वटा सीमाहरू, लिमिटहरू छन्। त्यो हो पार्टिकुलारिटी, प्र्याक्टिकलिटी एन्ड पोसिबिलिटी। जसमा पार्टिकुलारिटीले भन्न खोजेको के हो भने टिचर्स निड टु ह्याभ सेन्सिटिभिटी टु पार्टिकुलर ग्रुप, देयर निड्स एन्ड प्रब्लम्स एन्ड सोल्युसन। टिचरहरूले आफ्ना विद्यार्थीहरू कस्तो परिवेशमा, कस्तो कन्टेक्स्टमा को हुन्, उनीहरू कुन परिवेशमा ल्याङ्ग्वेज सिकिरहेका छन्, उनीहरूको निड्स, आवश्यकता के हो, एन्ड प्रब्लमहरू उनीहरूले कस्ता फेस गरिरहेका छन्, त्यसलाई कसरी समाधान गर्ने, त्यो पार्टिकुलर अथवा स्पेसल कन्टेक्स्ट कस्तो छ त्यसको बारेमा टिचरहरूले सोच्न जरुरी हुन्छ। र सेकेन्ड यसमा प्र्याक्टिकलिटी भनेको छ। यसले के भन्न खोजेको भने ही अर सी सुड ह्याभ एबिलिटी टु मोनिटर एन्ड रिफ्लेक्ट अपन हिज अर हर अन मेथड। भनेको प्र्याक्टिकल्ली टिचरले कुनै मेथड युज गर्यो, अब त्यसको
रिफ्लेक्सन यो यसमा राम्रा नराम्रा पक्षहरू के भए, यसमा के कमजोरीहरू मबाट भए, के यसको प्लस पोइन्ट अथवा राम्रो के भयो, अनि त्यो मेथडलाई टोटल्ली जुनसुकै मेथड होस्, चाहे डाइरेक्ट मेथड नै किन नहोस्, त्यो युज गर्न सक्ने क्षमता, अनि त्योबाट आफूले रिफ्लेक्ट, त्योबाट पाठ सिक्न सक्ने, त्यो आफ्नो स्वमूल्याङ्कन गर्न सक्ने त्यो क्षमता टिचरमा हुनुपर्छ। यसमा दिएको थर्ड पोइन्ट पोसिबिलिटीले भन्न खोजेको के हो भने टिचर सुड ब्रिङ अल द प्रोफेसनल एक्सपिरियन्सेस टु द क्लासरुम। टिचरले आफ्नो क्लासमा सोसल, इकोनोमिक, पोलिटिकल इन्भाइरोमेन्टको एक्सपिरियन्सहरू क्लासमा ल्याउन सक्नुपर्छ। अनि त्यो मेथड चाहिँ उनीहरूले त्यो फिल नहोस् कि यो विदेशीले, यो कोलोनाइजरहरू, साम्राज्यवादीहरूले उत्पादन गरेर हामीमाथि यो मेथड जबरजस्ती लादिरहेछन् भन्ने खालको फिल हुनु हुँदैन विद्यार्थीमा पनि, र टिचरले पनि त्यो गर्नु हुँदैन। अकर्डिङ टु देयर कन्टेक्स्ट, सोसल, इकोनोमिक इन्भाइरोमेन्ट त्यो कस्तो छ त्यो सबै त्यो वातावरण, सामाजिक, आर्थिक, राजनीतिक वातावरण बुझेर त्यो अनुसार मेथड युज गर्नुपर्छ। इन दिस सेन्स पोस्ट मेथड टिचर्स आर अटोनोमस। त्यसैले यो पोस्ट मेथड पेडागोजी युज गर्ने टिचरहरू भनेको अटोनोमस, उनीहरू स्वतन्त्र छन्। एनालिस्ट, उनीहरू भनेको स्वतन्त्र विश्लेषकहरू हुन्। स्ट्राटेजिक रिसर्चर, उनीहरू भनेको आफ्नै रणकौशल युज गरेर रिसर्च गर्ने अनुसन्धानकर्ता हुन्। र डिसिजन मेकर हुन्, उनीहरूले आफूले चाहेको मेथड अथवा आफ्नै तरिकाले नयाँ मेथड पनि उनीहरूले आविष्कार गर्न सक्छन्। त्यसैले त्यो डिसिजन उनीहरूकै हातमा छ। सो दे आर अटोनोमस, दे डु नट जस्ट बिकम द स्लेभ अफ अदर मेथड्स भन्न खोजेको यसले। नम्बर 10 सजेस्टोपेडिया। दिस मेथड वाज एडभोकेटेड और डेभलप्ड बाई बुल्गेरियन एजुकेसनिस्ट ग्रेगोरी लोजानोभ इन द 1970s। 1970 को दशकमा बुल्गेरियाका शिक्षाविद ग्रेगोरी लोजानोभले यसको विकास गरेका हुन्, यसको सुरुवात गरेका हुन्, यसको बारेमा कुरा उठाएका हुन्। इट इज अ मेथड अफ टिचिङ अ फरेन ल्याङ्ग्वेज इन विच स्टुडेन्ट्स लर्न क्विकली बाई बिङ मेड टु फिल रिल्याक्स्ड। विद्यार्थीहरूलाई रिल्याक्स, उनीहरूलाई शान्त, आराम महसुस गराइन्छ, त्यस्तो वातावरणमा उनीहरूलाई पढाइन्छ। टेन्सन फ्री, उनीहरू टेन्सन हुँदैनन्। जोयस, इन्ट्रेस्टेड एन्ड पोजिटिभ, विद्यार्थीहरू एकदम आनन्द फिल गर्छन् सिकाइ गर्दा। जोयस, जोयफुल हुन्छन् उनीहरू। इन्ट्रेस्ट दिन्छन् उनीहरूले, रुचि लगाएर पढ्छन्। पोजिटिभ हुन्छन् सिकाइप्रति, त्यो वातावरण सिर्जना गरिन्छ। की फिचर्स अफ सजेस्टोपेडिया आर कम्फर्टेबल इन्भाइरोमेन्ट। विद्यार्थीहरूलाई कम्फर्टेबल, आरामदायी, उनीहरूलाई रोचक इन्भाइरोमेन्ट क्रिएट गरिन्छ। द युज अफ म्युजिक, उनीहरूलाई सङ्गीतको प्रयोग गरिन्छ। पेरिफेरल लर्निङ भनेको उनीहरू आफ्नै वरिपरिको सराउन्डिङबाट, आफ्नै वरिपरिको पेरिफेरीबाट, आफ्नै वरिपरिको वातावरणबाट सिक्न पाउँछन्। फ्री इरर्स, गल्ती गरे पनि त्यहाँ डराउनु पर्ने वातावरण हुँदैन। लिमिटेड होमवर्क, उनीहरूलाई धेरै होमवर्क पनि दिइँदैन, लोड दिइँदैन। एन्ड म्युजिक, ड्रामा एन्ड आर्ट आर इन्टिग्रेटेड इन द टिचिङ एन्ड लर्निङ प्रोसेस। सिकाइलाई प्रभावकारी, जोयस, कम्फर्टेबल, जोयफुल गराउनको लागि म्युजिकको प्रयोग गरिन्छ, ड्रामाको प्रयोग गरिन्छ, अनि कला, आर्टको प्रयोग गरिन्छ। त्यसले गर्दा लर्निङ जोयफुल हुन्छ, टेन्सन फ्री हुन्छ। भिजुअलाइजेसन इज इम्पेसाइज्ड। भिजुअलाइजेसन, उनीहरूलाई भिडियो हेराउने त्यो गरिन्छ। अल लिमिटेसन्स अफ स्टुडेन्ट्स आर डिसजेस्टेड अर इलिमिनेटेड। विद्यार्थीहरूको जुन लिमिटेसनहरू, प्रब्लमहरू, कमजोरीहरू छ सबैलाई डिसजेस्टेड अर्थात् यसलाई हटाउने गरिन्छ। एन्ड पोजिटिभ सजेसन्स आर प्रोमोटेड। उनीहरूलाई सकारात्मक वातावरण, सकारात्मक सजेसन, हौसला, जोयफुल इन्भाइरोमेन्ट आदिले उनीहरूलाई सिकाइको लागि मोटिभेट गर्छ, उत्प्रेरित गर्छ। नम्बर 11 इक्लेक्टिक मेथड। दिस मेथड वाज फर्स्ट युज्ड इन 1920s to 1930s by English linguist Henry Sweet and Harold Palmer. It is the collection of all good points of different methods and then using them for teaching language. यसलाई 1920 देखि 30 को दशकमा दुईजना भाषाविज्ञहरू, भाषाविदहरू, लिङ्ग्विस्टहरूले प्रयोग गरेका थिए। दुईजनाको नाम हेनरी स्विट र हेरोल्ड पामर हो। र यो भनेको के हो भने सम्पूर्ण जुन मेथडहरू छन् तिनीहरूका राम्रा प्लस पोइन्टहरू, राम्रा पक्षहरूलाई मिश्रण गरेर अथवा तिनीहरू प्रयोग गरेर पढाउनुलाई भनिन्छ। भनेको राम्रो पक्षहरू मानौ ग्रामर ट्रान्सलेसन मेथडबाट मानौ ग्रामरलाई फोकस गर्ने हुन्छ, त्योबाट ल्याउने। कम्युनिकेटिभ एप्रोचको मेन फोकस भनेको विद्यार्थीहरूलाई कम्युनिकेसन गराउन लगाउने। फङ्सनल एप्रोचको विद्यार्थीहरूलाई ल्याङ्ग्वेज फङ्सनहरू, वेलकमिङ, थ्याङ्किङ, सेइङ गुड बाई यिनीहरू सिकाउने। त्यो सम्पूर्ण पक्षका सम्पूर्ण मेथडका राम्रा पक्षहरू ल्याएर बनाइएको यो मेथड हो। इट युटिलाइजेस द बेस्ट पार्ट अफ एक्जिस्टिङ मेथड्स। यो भनेको
जुन विद्यमान प्रयोगमै छन् त्यो मेथडहरूका राम्रा पक्षहरू मिलाएर बनाइएको हो। एभ्री मेथड हैज स्ट्रेङ्थ एन्ड विकनेसेस। कुनै पनि मेथड 100% राम्रो भन्ने हुँदैन, हरेकको राम्रा र नराम्रा पक्ष हुन्छन्। देयर इज नो पर्फेक्ट मेथड फर अल सिचुएसन। सम्पूर्ण सिचुएसनमा प्रयोग गर्न मिल्ने, सम्पूर्ण लेभललाई प्रयोग गर्न मिल्ने कुनै पनि मेथड छैन। अ गुड टिचर डज नट बिकम द स्लेभ टु एनी सिङ्गल मेथड। एउटा असल शिक्षक कुनै पनि मेथडको दास बन्दैन, उसले त राम्रा मेथडहरूको राम्रा पक्षहरू प्रयोग गरेर उसले पढाउँछ। ही ह्यान्डल्स द मेथड्स एज पर हिज अर हर लाइकिङ। उसको चोइस अनुसार, उसको लाइक्स अनुसार, उसको रुचि अनुसार उसले मेथड प्रयोग गर्छ। दस टिचिङ अफ ल्याङ्ग्वेज बाई कम्बाइनिङ डिफ्रेन्ट मेथड्स एन्ड एप्रोचेस इज कल्ड इक्लेक्टिक मेथड। यो भनेको त फेरि त्यही भन्यो, राम्रा मेथडहरूका राम्रा पक्षहरूलाई कम्बाइन गरेर बनाएको नयाँ मेथड हो यो। नम्बर 12 टोटल फिजिकल रेस्पोन्स और TPR। दिस टेक्निक बिलिभ्स दैट ल्याङ्ग्वेज क्यान बी लर्न्ड नेचुरली बाई युजिङ फिजिकल एक्टिभिटिज। विद्यार्थीहरूलाई शारीरिक क्रियाकलापहरूमा संलग्न गराएर पनि भाषा सिकिन्छ भन्ने कुरामा यसले विश्वास गर्छ। इट ट्राइज टु डेभलप कम्युनिकेटिभ स्किल्स इन टार्गेट ल्याङ्ग्वेज बाई प्र्याक्टिसिङ अ सिक्वेन्स अफ कमान्ड्स इन द क्लास। विद्यार्थीहरूलाई विभिन्न कमान्डहरूको निर्देशनहरूको श्रृङ्खलाबद्ध रूपमा तरिकाले उनीहरूलाई विभिन्न काममा लगाएर पनि उनीहरूको कम्युनिकेटिभ कम्पिटेन्स विकास हुन्छ भन्ने कुरामा यसले विश्वास गर्छ। इन दिस टेक्निक टार्गेट ल्याङ्ग्वेज इज कन्भेड थ्रु एक्सन। विद्यार्थीहरूलाई मानौ टार्गेट ल्याङ्ग्वेजमा मानौ क्लोज द डोर भन्यो भने विद्यार्थी जान्छ, ढोका बन्द गर्छ। यसले गर्दा उसले बुझ्यो भन्ने कुरा पनि भयो। टार्गेट ल्याङ्ग्वेज प्रयोग गरिन्छ तर फिजिकल एक्टिभिटिजहरू, शारीरिक क्रियाकलापहरू, ढोका बन्द गर्ने, मानौ रेज योर ह्यान्ड, हात उठाऊ भन्यो विद्यार्थीले हात उठाउँछ। त्यसरी उनीहरूका यो एक्टिभिटिजहरूद्वारा पनि ल्याङ्ग्वेज सिक्न सकिन्छ। द टिचर गिभ्स कमान्ड्स इन द टार्गेट ल्याङ्ग्वेज एन्ड लर्नर्स पर्फर्म रेस्पोन्ड हिम फिजिकल्ली। विद्यार्थीहरूले टिचरले विद्यार्थीहरूलाई विभिन्न कमान्डहरू निर्देशन दिन्छ, जस्तै स्ट्यान्ड अप, सिट डाउन, टच योर हेड। खास गरी यो इम्पेरेटिभ सेन्टेन्सहरू टिचरले भन्छ र विद्यार्थीहरूले त्यही टिचरले भनेअनुसार क्रियाकलापहरू गरेका हुन्छन् यसमा। फर इक्जाम्पल द टिचर मे से स्ट्यान्ड अप। मानौ टिचरले विद्यार्थीलाई स्ट्यान्ड अप भन्यो, द लर्नर्स स्ट्यान्ड अप, त्यसरी विद्यार्थीहरू उठ्छन्। द इम्पेरेटिभ इज पावरफुल लिङ्ग्विस्टिक डिभाइस थ्रु विच द टिचर क्यान डाइरेक्ट लर्नर्स बिहेभियर। टिचरले इम्पेरेटिभ सेन्टेन्स युज गरेर विद्यार्थीहरूको व्यवहार चेन्ज गर्न पनि सक्छ र उनीहरूले त्यो मार्फत पनि भाषिक सिकाइ, ल्याङ्ग्वेज लर्निङ गर्न सक्छन्। द्याट्स अल। यो भिडियोसँगै सम्पूर्ण 12वटा मैले मेथड्स, एप्रोचेस र टेक्निक्सहरूको बारेमा, यो मात्रै टेक्निक हो, अरू चाहिँ मेथड र एप्रोचहरू हुन्। यो सँगै यो भिडियोको अन्त्य भएको छ। द्याट्स अल। थ्याङ्क यू। किप लभिङ एन्ड वाचिङ माई च्यानल। थ्याङ्क यू। बाई बाई।